हिम्मतका साथ भनिदिन्छु, बरु गोली ठोकिदेऊ। शासकलाई पनि नङ्ग्याइदिन्छु म, नेतालाई पनि नङ्ग्याइदिन्छु, कर्मचारीलाई पनि नङ्ग्याइदिन्छु। इफ यु आर क्वालिफाइड यु मस्ट बी ट्राई, लेट्स कम इन माई फ्रन्ट। यहाँ त बोल्न नजान्नेहरू मन्त्री छन्, एउटा शब्दको अर्थ नजान्नेहरू मन्त्री छन्। सभामुखले संसदमा पढेको सुनिहाल्नुभयो होला। सभामुखले इङ्ग्लिस पढेको देखिहाल्यौँ। वाह, हि इज अ स्पिकर पर्सन। डोनाल्ड ट्रम्पकै भाषा बोल्नुपर्ने जहिले, विश्वलाई दास बनाउने त्यो चार्ल्सकै भाषा बोल्नुपर्ने, एलिजाबेथ द्वितीयकै भाषा बोल्नुपर्ने के आवश्यक थियो? ल्याङ्ग्वेज इज अ जस्ट अफ द कोड। इन्टरनेसनल ल्याङ्ग्वेज इज अ ग्लोबली मिक्स अफ द वर्ड अफ द ल्याङ्ग्वेज, नट टिपिकल इङ्ग्लिस। बालेन शाहले भेट्नु धेरै राम्रो कुरा छ। यस मानेमा राम्रो कुरा छ निपानेजी, एउटा सफल व्यक्ति अथवा कुटिल व्यक्ति, एउटा कार्यभारलाई र भविष्यले उज्जवल बनाउने व्यक्ति सबैको साथ खोज्छ। बालेनजीले चाहिँ उहाँको साथ खोज्न जानु फेरि यो दुर्घटना हुनेवाला छ। सिसदोलवासीहरूको यो भनाइ जायज छ। हेर्नुहोस्, प्रश्न गर्नु स्वाभाविक हो नुवाकोटको जनताहरू, र त्यहाँको पीडित जनताहरूले बालेन शाहलाई पनि अलर्ट गर्नु स्वाभाविक हो है। विपक्षीलाई साथ नलिकन शासनभर चल्दैन, त्यो रिजालले सिक्नुपर्छ। उनले बिना लौरी बोक्ने बाँदर, तिमी सिकेका थियौ भने के गरेर बस्या 16 नम्बर वडामा? फोहोर पहिला सफाइ हुनुपर्छ कि पर्थेन? के राजस्व मात्रै उठाउनलाई वडाध्यक्ष बनाइएको हो र? त्यो वडाध्यक्षलाई अलि प्रजातन्त्र जुङ्गा चाहिँ पाक्यो अग्रज दाजुको है, अग्रजको। अनि प्रजातन्त्रको विषयमा पढ्नु भएको छैन जस्तो लाग्यो। उनले सिक्नुपर्छ अब प्रक्रिया। स्थानीय सरकार मात्रै समस्या होइन, समस्या हामी हो। बालेन शाहजीलाई पहिलो सुरु त उनको वरपरका नालायकले सिद्धाइदिन्छन्। प्रचण्ड जस्ता व्यक्ति खुसीले भन्नु भएन, खुसीले भन्नु भएन, यसलाई खुसीले नमान्नुहोस्, साथ रहन्छ भन्नुभयो। साथ त दुनियाँलाई प्रचण्डले आफ्नो परिवार बचाउनको लागि पनि हाम्रो साथ खोज्नु भएकै हो, सट्टामा पुग्नलाई पनि हाम्रो साथ लिएकै हो। शेरबहादुर होइन, स्यालबहादुर। 50 वर्ष काङ्ग्रेसले टाउको उठाउन पाउँदैन भन्ने तिनै प्रचण्ड होइनन्? आज किन टाउको दुख्यो अनि एमाले चाहिँ ठेगान लाएर अब तँलाई पनि ठेगान लाउँछु भन्नुको कारण के हो? 15 वर्ष गएन, जाँदैन। उनलाई किन जान्थे? उनी त परिवारवादमा फँसिसके, उनको छोरी जितिहाल्यो। अहिले त शासन प्रणालीमा एउटा प्रश्न उठाउनु हो नि प्रचण्डले। हजुर, हामी संसदमा छौँ तर संसदवादी होइनौँ, के भने आयो? तर नि यत्रो खाना 17,000 मान्छे मारेर त्यो के खाना हिसाब खोजेको होइन, हामीले उपलब्धि खोजेको हो। 10 वर्ष जीवनयापन गरेँ मैले नलायकसँग सङ्गत गर्दा लेक्चर छोडेर। चोक्टा खाना गएको बुढी झोलमा डुबेर मरि भन्ने भयो कि नै? प्रचण्डको त्यही हालत भयो कि भएन? बाबुरामको त्यही हालत भयो कि होइन? त्यो व्यक्तिको मैले कटु आलोचना गर्दा तिनका हनुमानलाई बहुत पीडा पर्छ। अरे मैले सुनेछु सिटामोल खाएर पनि बस्दो रहेछन् कतिपय माओवादी हनुमानहरू त। नेपालमा कम्युनिस्टै छैनन्। स्वागत छ यहाँलाई। हजुर, नमस्कार, धन्यवाद। अब राजनीतिक विषयवस्तुबाटै आजको कुराकानी सुरुवात गरौँ होला। हजुर, पछिल्लो समय काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन शाहको जितपछि हजुर, एउटा भाष्य के हुँदैछ भने अब दल भर्सेस स्वतन्त्र भन्ने कुराहरू थियो। हजुर, तर बालेन्द्र शाहले राजनीतिक दलका शीर्षस्थ नेताहरूलाई धमाधम भेटिरहेका छन्। उनले प्रचण्डलाई पनि भेटे र कुराकानीहरू पनि भयो। उनको यो शैली कस्तो लागिरहेको छ र उनलाई सिसडोलमा उनी गइरहेका छन्। मेरो त 4 दिन भयो बाबा, मलाई काम गर्न देऊ न भन्दैछन्। सिसडोलवासीले फेरि सबै समस्या उनी माथि तिर्साइरहेका छन्। काठमाडौँमा फोहोर उड्न सकेका छैन। यो समग्र घटनाक्रमलाई कसरी हेरिराख्नु भएको छ? धन्यवाद। एउटा कुरा त उनी स्वतन्त्र व्यक्ति हुनुको नाताले गर्दाखेरि र विगत धेरै दल, पुराना दलको कर्मचारी सरकारमा भरिभराउ छन्। दलाल कर्मचारीदेखि लिएर, दलाल प्रशासकदेखि लिएर, दलाल मानसिकताका एजेन्टदेखि लिएर सम्पूर्ण भरिभराउ छन्। हेर्नुहोस्, नेपालभरि भरिभराउ छन्। त्यस कारणले उहाँ मेरो काममा बाधा अर्चना हुन्छ कि भनेर बहुत सचेतका साथ उहाँ लागिराख्नु भएको छ जस्तो मलाई लागिरहेछ उहाँको भेटघाटले। एक यो फेरि मेरो आफ्नो विश्लेषण हो। अर्को के हो विश्लेषण भन्दाखेरि निपानेजी, उनी भेट्नुपर्छ। उनी भेट्दैमा यसलाई अनौठो मान्नु पर्ला जस्तो मलाई लाग्दैन। बालेन शाहले केपी शर्मा ओली, शेरबहादुर देउवा, अब प्रचण्ड किन भेटे? सबैले भेटिराख्नु भएको छ र भेट्नु पनि पर्छ। यदि उहाँ भेट्नु भएन भने एउटै व्यक्ति हो। हेर्नुहोस्, किन पार्लियामेन्ट त्यही भरिभराउ छ। अघि मैले शब्द उकाले, त्यसबाट भरिभराउ छ। हेर्नुहोस्, काम गर्न गाह्रो हुन्छ। मैले च्यालेन्ज पनि भनेको छु, कुनै मिडियामा भनेको छु, उहाँलाई निकै च्यालेन्ज छ।
किन उहाँको उपमेयर नै काठमाडौँ महानगरपालिकाको मेयर नै एमालेबाट आएकी छिन् सुनिता दङ्गल। हेर्नुहोस्, त्यसमध्येको सबै दलका भरिभराउ एजेन्सीहरू ट्रेड युनियनहरू त्यहाँ भरिभराउ छन्, काम गर्न त दिँदैनन्। तर पीडा पर्ने फेरि सिसडोलकै बासिन्दा हुन् नुवाकोटको। हेर्नुहोस् हजुर। र अर्को प्रश्न यहाँले जो म माथि टेर्साउनु भयो कि सिसडोलमा 4 दिन मात्रै भएको छ भनेर सबै आशा गरे। आशा गर्नु स्वाभाविक हो, प्रश्न गर्नु स्वाभाविक हो नुवाकोटको जनताहरू र त्यहाँको पीडित जनताहरूले बालेन शाहलाई पनि अलर्ट गर्नु स्वाभाविक हो है, थ्रेट गर्नु सुझाव गर्नु स्वाभाविक हो। किनभने विगत सरकार, गणतान्त्रिक सरकार, सङ्घीय सरकार र स्थानीय सरकार, गणतन्त्रमा चुनिएका स्थानीय सरकारले जे गर्यो त्यो नगरिदिनुहोस् भन्ने उहाँहरूको अनुरोध हो र गरेको पनि त्यही हुन् है। फेरि त्यहाँको जनताको सिसडोलवासीहरूको यो भनाइ जायज छ। हेर्नुहोस्, यसमा मतगणना भइराख्दाखेरि केपी शर्मा ओलीले त्यसपछि जितपछि सर्लक्क शेरबहादुर देउवा अथवा प्रधानमन्त्रीलाई, हजुर, देशको प्रधानमन्त्रीलाई, हजुर, त्यहाँबाट शहर विकास मन्त्रीलाई, हजुर, उहाँहरूलाई भेटेर सिसडोल गरेर त्यहाँनिर समस्या समाधान हुन नसकेको भोलिपल्टै हजुर, प्रचण्डलाई, हजुर, प्रचण्ड जब कि काङ्ग्रेसलाई पनि तह लगाइदिउँ पनि भन्दै हुनुहुन्छ भनेको हजुर, म प्रधानमन्त्री होइन तर प्रधानमन्त्रीभन्दा कम छैन भनिसक्नु भएको छ। हजुर। त्यो भेटको अन्तर्य के हो भनिदिनुहोस् त। त्यो पहिला बालेन जाउँ त्यसपछि प्रचण्डको काङ्ग्रेसलाई ठेगान लगाइदिन्छु भन्ने विषयमा, त्यो विषयमा त म प्रश्न गर्छु अरू पनि। हजुर। तर त्यतिको भनिराख्नु भएको व्यक्तित्वलाई चाहिँ भेट्न जानुभयो नि त। हजुर। त्यो भेटभित्रको अन्तर्य चाहिँ जाउँ न पहिला। भेटभित्रको अन्तर कुरो, गुदी कुरो के हो भन्दाखेरि तपाईँको जस्तै लगट्टै केपीजीलाई भेट्नुभयो, प्रधानमन्त्रीले भेट्नुभयो, किन अभिभावक भयो, एउटा पोजिटिभ दिमागले अभिभावकको रूपमा भेटिराख्नु भएको भेटिराख्नु हो भन्ने मेरो लाग्छ। किन भन्दाखेरि शासनभारमा के हुन्छ भने न्युपानेजी कतिपय प्रसङ्गमा विपक्षीलाई साथ नलिकन शासनभार चल्दैन। बालेन शाहजीको लागि यी रहेका दिग्गजहरू, फटाहा दिग्गजहरू है, फेरि देशका लागि चाहिने फटाहा दिग्गजहरूलाई भेट्नु उहाँको लागि यो पोजिटिभ हो। बालेन शाहको लागि पनि आउने कार्य जुन 5 वर्षे कार्यकालावधिहरू छ त्यसलाई सफलता बनाउनको लागि उहाँ भेट्नुपर्छ। उहाँले सुझाव लिइराख्नु भएको छ। अर्को उहाँलाई बाधा अर्चना गर्ने त यिनै हुन्, किन त बिना पुच्छरको बाँदर पनिदेखि सबै काम गरेका छन् र उनका धेरै बाँदर भित्र छन्, त्यस कारणले पनि भेट्नुभयो। नेगेटिभ कुरा भयो। पोजिटिभ कुरा यो विचार गरौँ, समग्र व्यक्तिले सकारात्मक कुरा लिने हो भने बालेन शाहले भेट्नु धेरै राम्रो कुरा छ। यस मानेमा राम्रो कुरा छ न्युपानेजी, एउटा सफल व्यक्ति अथवा कुटिल व्यक्ति, एउटा कार्यभारलाई र भविष्यलाई उज्जवल बनाउने व्यक्ति सबैको साथ खोज्छ। बर र पिपल एकै ठाउँ भए तापनि आफ्नो ठुलो झङ्गिनाको लागि माटोको जराले नभेटेर हाँगाबिङ्गाबाट पनि जरा फ्याल्छ। यो सिद्धान्त साथ खोज्न जानुभयो। प्रचण्डले उहाँसँगको भनाइमा के भन्नुभएछ भने तपाईँको जित चाहिँ ठुलो कुरा हो, यो त एउटा क्रान्ति नै हो। पहिलेका मेयरहरू कुनै एउटा पार्टीसँग अलाइन भएर अरू पार्टीलाई गाली गर्ने सिस्टम थियो, तपाईँ सबै पार्टीको चाहिँ नि लाई मिलाएर सहकार्य गर्दै हुनुहुन्छ, हाम्रो सधैँभरि साथ र सहयोग हुन्छ पनि भन्नुभएको रहेछ। यो चाहिँ कस्तो लाग्यो तपाईँलाई? अब प्रचण्ड जस्ता व्यक्ति खुसीले भन्नु भएन, खुसीले भन्नु भएन, यसलाई खुसीले नमान्नुहोस्। म नेकपा माओवादी होइन, नेपालको अधिकांश नेताको कलेजो भित्रको न्युक्लिक पावरको तपाईँ के भन्छ प्रोटिनलाई पनि भनिदिन्छु। म त्यो ठाउँको स्टुडेन्ट हो। हेर्नुहोस् है, उहाँले हो एउटा कुरा जबरजस्त छ प्रचण्डजीको। के कुरा जबरजस्त छ भन्दाखेरि बालेनको जित क्रान्ति हो भन्ने, क्रान्ति हो भन्ने कसरी के आभास भयो भने 10 वर्ष जनयुद्ध गर्ने रातारात 35,000 जनसेना बनाउने म व्यक्ति, नक्ली भर्ती गरेर जनसेना बनाउने व्यक्ति र ऊ पनि काठमाडौँको महामेयर, मेयर मात्र होइन महामेयर हो, महानगरपालिका महामेयर होइन त होइन, देशभित्रको हो, सबै स्थानीयको त हेड अफ पर्सन हो नि त काठमाडौँको महानगरपालिका त एउटा ठुलो मिनिस्ट्री लेभलकै हो नि त। त्यसको महामेयर बन्नु र बधाई दिनु खुसीले होइन, उहाँ आत्मग्लानी छ, पीडा छ, बुझ्नुभयो। साथ रहन्छ भन्नुभयो। साथ त दुनियाँलाई प्रचण्डले आफ्नो परिवार बचाउनको लागि पनि हाम्रो साथ खोज्नु भएकै हो, सट्टामा पुग्नलाई पनि हाम्रो साथ लिएकै हो। तर
बालेनजीले चाहिँ उहाँको साथ खोज्न जानु फेरि यो दुर्घटना हुनेवाला छ। म अहिलेदेखि बालेन शाहलाई किन दुर्घटना हुनु? अघि भन्नुभयो नि त अभिभावकहरूको आशीर्वाद दिनु त राम्रो होइन र? हो, पक्षवादी नलायक र अधिक कुटिल चाल चल्ने गार्जेनले कहिलेकाहीँ माइलो साइलो कान्छ, छोराछोरी उसबाट पनि ढोका खान्छ भनेको कारण त्यो हो। त्यो बन्न खोज्दै हुनुहुन्छ प्रचण्डजी र त्यो गर्छन्, त्यो स्ट्यान्डमा हुनुहुन्छ प्रचण्डजी र त्यो खोज्न चाहिँ जानुभयो बालेनजी। भेट्न गएको म विरोध गर्दिनँ, भेट्न जानु राम्रो हो कि एउटा कुटिल व्यक्तिले अथवा अनुभव व्यक्तिलाई राम्रो नराम्रो सोध्नु, त्यो व्यक्ति गुणवान हो, विद्वान पनि हो। हेर्नुहोस्, त्यस मानेमा बालेनजीको ठिक छ। मैले भन्न खोजेँ प्रचण्डजीले आफ्नो अभिष्ट पुरा नभएपछि सबलाई हराएको गधा जस्तो चुट्ने बानी छ। बाटले होस् लाटले होस्, देख्नु भएन? त्यही भएर नेपाली काङ्ग्रेसलाई एमाले काङ्ग्रेसलाई त लगाइदिउँ हजुर भनेर अहिले अभिव्यक्ति आएको हो प्रचण्डको। अभिव्यक्ति आउनु जो मैले अहिले लगत्तै यहाँलाई शब्द भने त्यो अभिष्ट पुरा भएन। उहाँलाई कस्तो अभिष्ट थियो, के पुरा भन? उहाँ फर्स्ट पार्टी हुन्छु र अबको आउने स्थानीय चुनाव होइन, केन्द्रीय चुनाव, राष्ट्रिय सभाको चुनावमा पनि म चाहिँ फर्स्ट पार्टी हुन्छु र फेरि म ठुलो भाग मैले पुरा गर्न नसकेका, मैले दिएका धेरै वचन पुरा गर्न नसकेको काम कार्यकाल सफल गराउनको लागि म ठुलो पार्टीको प्रधानमन्त्री हुन्छु भन्ने अर्को फेरि खौफ देख्नुभयो र उहाँले प्रचण्डले म आउँदैछु बाँकी रहेका आफूलाई घाटा गर्ने नेकपा एमाले समाजवादी रहेका क्षेत्रीय दलहरूलाई चाहिँ हातमा लिएर यावत कुरा दिन्छु भरम फिजाएर दिने सिटहरूको बार्गेनिङ गर्ने मसँग क्षमता रहन्छ भनेर आकार गर्नुभयो। तर शेरबहादुर होइन स्यालबहादुर निस्किसकेपछि प्रचण्डलाई टाउको दुखाइ भयो अनि उहाँलाई झ्वाक चल्यो ठेगान लगाइदिन्छु भनेर। विगत 50 वर्ष काङ्ग्रेसले टाउको उठाउन पाउँदैन भन्ने तिनै प्रचण्ड होइनन्? नेकपा गठन गरिसकेपछि 2/3 बहुमत ल्याएपछि त्यसपछि आज किन टाउको दुख्यो अनि एमाले चाहिँ ठेगान लाएर तँलाई पनि ठेगान लाउँछु भन्नुको कारण के हो? हेर्नुहोस्, त्यस कारणले त्यो व्यक्तिको मैले कटु आलोचना गर्दा तिनका हनुमानलाई बहुत पीडा पर्छ। अरे मैले सुनेछु सिटामोल खाएर पनि बस्दो रहेछन् र कतिपय माओवादी हनुमानहरू त। मैले भनिदिँदा किनभने मेरो हक र अधिकार छ, तिम्रो 64 पछि 63 पछि अधिकार छैन। लानु चौधरीको धेरै ठुलो लगानी छ, मेरो व्यक्तिगत मात्र 3 करोड जनताको ठुलो लगानी छ। त्यसकारण हामीले हिसाब खोजेको होइन, हामीले उपलब्धि खोजेको हो। हामी नगए तापनि तिमी उपलब्धि गरेर देखाऊ जो विगतमा लगानी। सुन्नु न, जस्तो प्रचण्डले यो अहिले आएर यो भन्नुको तात्पर्य तिमीहरू सबैको पावर सेन्टर मै हुँ, अधिकार सबै ममा हुन्छ। हजुर, अलि अगाडितिर प्रथम महिला अथवा डाक्टर आरजु राणाले काङ्ग्रेसले नजितेको पालिकामा त हामी बजेट दिन्नौँ भनेको सुनिया थियो। अहिले चाहिँ एमालेलाई ठेगान लगाए चाहिँ काङ्ग्रेसलाई ठेगान लगाइदिउँ भन्नुको खास यो भित्रको अन्तर्य एकदम म पावर सेन्टर हो भन्न खोजेको हो होइन? यो होइन, पावर सेन्टर यस मानेमे हुन् प्रचण्ड जहिले पनि विदेशी प्रभुको अगाडि तिम्रो विगतको 10 वर्ष जनयुद्धको फाइल क्लोज भएको छैन भन्दाखेरि उनी सबै यहाँ भएका बिग्रेका दलहरूको साथ लिँदै सट्टालाई र फाइललाई आफ्नो वातावरण बनाउँदै र नीचवादी सोच भएका कर्मचारीले उपभोग गर्दै उनले आफ्नो पक्षमा आउने पर्खाललाई आफूप्रति ढल्ने पहिरोलाई जहिले पनि रोक्ने कोसिस गरेका छन् र कतिपय ठाउँमा कृष्ण भिरको जस्तो जायका लेउ लगाइदिए जस्तै त्यो गरेका हुन्। फेरि है मैले एउटा उदाहरण दिएको हुँ, हेर्नुहोस्, त्यो गर्ने काम गरि पनि राख्नु भएको छ, गरेका पनि हुन्, गर्दै पनि छन्। तर यहाँले जे भन्नुभयो अर्जु देउबाको प्रसङ्गमा आउँदैछु, अर्जु देउबाको कुरा जुन गर्नुभयो उहाँले त्यो रिस प्रचण्ड पनि भयो। किन भयो अब म आउँदैछु तपाईँले। अर्जु देउबा त्यो भनिराख्दाखेरि गठबन्धनको कुरा बिग्रे कि बिग्रेन? किन बिग्र्यो भने तर कति रिस रहेछ, कति जातीयवादी, कति सङ्कीर्ण रहेछन् काङ्ग्रेस र वामपन्थीहरू भन्ने कुरा त नेपाली काङ्ग्रेस बिपीवादी भन्ने करुवा चुनाव चिन्ह लिएर उठ्नेले वारा अध्यक्षले सर्लाकै खाइदिएपछि अब त कुचिङ भयो नि त, होइन र? त्यो माओवादी केन्द्रको लागि भयो, त्यो गठबन्धन के अरे यस एमालेको लागि पनि भयो, त्यसपछि गएर हजुरको काङ्ग्रेसको लागि पनि भयो।
लगायत अन्य क्षेत्रीय पार्टीको लागि पनि भयो। त्यो रिसले चाहिँ उनलाई त्यहाँ मात्र एउटा भन्छ। अर्को म प्रसङ्गमा आउँछु। जुन अर्जु देउबाजीले भन्नुभयो, म आजदेखि भन्छु, शेरबहादुर देउबा एरियाका जनताहरू, डरेलधुराका जनताहरू आज देशको प्रधानमन्त्री हामी पटक पटक बनायो भने जो गर्व गर्थे, हामीसँग धेरै खोकेका डोटेलीहरू डरेलधुरे साथीहरू हुनुहुन्छ। यो भनाइले गर्दा यहाँहरू भिखारी हुनुहुन्छ, 1000 रुपियाँ मूल्य रहेछ, प्रत्येक चाडपर्व मान्नको लागि शेरबहादुर देउबाले पैसा बार्दा रहेछन् भन्ने कुरा एउटा प्रमाणित भएको छ। उनले आफै प्रमाणित गरिन्। एक। दोस्रो कुरा, आज थरुवा जनजाति महासङ्घ जुन खोलेछ नेपाल सरकारले संस्था, र अर्को आयोग खोलेछ, र अर्को थारूहरू दिल्ली चौधरीलाई प्रयोग गर्दै जहिले पनि ब्याकअप सोसाइटीको नाउँमा उठानको लागि पछाडि परेको थारू मात्रै होइन, पछाडि परेको सबै समुदाय, कर्णाली प्रदेशको समुदायले समेत जुन एड आउँथ्यो, विश्वबाट जो एड आउँथ्यो, सहयोग आउँथ्यो, त्यो सहयोग आज डरेलधुराका जनतालाई बाँडेपछि शेरबहादुर देउबा 6 चोटि होइन 7 चोटि म प्रधानमन्त्री बन्छु भनेको थियो नि। आज हेर्नुहोस् कहिले काहीँ के हुन्छ भने आइमाईको रुद्रघन्टी हुँदैन भन्छ हाम्रो हिन्दू परम्परा र नेपाली समाजभित्र, या हाम्रो सम्पूर्ण धर्मावलम्बीको नेपाली समाजभित्र जुन हामीले भन्ने कथनहरू गर्छौँ। आज अर्जु देउबाले त्यो पोल खोलिसकेपछि डरेलधुराको जनता आजदेखि चुरा लानुहोस्, तपाईँहरूको मूल्य 1000 रुपियाँ रहेछ, अर्जु देउबा जहिले पनि 1000 रुपियाँ दिने रहेछन्। र नेपालमा रहेका अन्य पिछडिएका समुदाय र सम्प्रदायको निम्ति जो विश्वभरिबाट एड आउँथ्यो, आज अर्जु देउबाले त्यहाँ मिसयुज गरेकी रहेछन् भन्ने कुरो त प्रमाणित हुन गयो नि त उनको बोली भाषामा। त्यो चुनावमा पैसाको कुरोले यस्तो भन्नु खोज्नु भएको? पैसा कुरोले एक। दोस्रो कुरो, त्यो कुरो चाहिँ प्रचण्डलाई थाहा थियो। म पैसा बाँडेपछि गठबन्धन तपाईँ यो लिनुहोस्, म यो लिन्छु, मेयर लिन्छु, दुनियाँ त थियो नि त यिनीहरूको गठबन्धनभित्र सरसल्लाह। त्यो सरसल्लाहमा त तपाईँको माइनस भयो, भोग्यो। अर्जु देउबाका बोलीले गर्दा हामी चाहिँ केही घाटा गुमायौँ। काङ्ग्रेसले घाटा, नेकपा माओवादीले अर्जु देउबाको बोलीको कारणले कसरी घाटा बिहोर्यो? किन बिहोरे नि त? एउटा वारा अध्यक्ष मात्रै जान्नु भनेको लागि सदस्य समेत गएनन् र? किन उ त चाहँदैन नि? फर्स्ट पार्टी हुन खोजिरहेको थियो नि। जबकि सबभन्दा सुन्नु न, म प्रस्ताउँदैछु नेपाली यहाँलाई प्रस्ताउँदैछु। उसले त शेरबहादुर देउबाको गाउँभित्र वार अध्यक्ष मात्रै 1/2 सदस्य जित्दै त गढ भड्कियो भनेर त गर्व गर्थे नि माओवादी केन्द्र। त्यो पनि भएन, बरु बागी नेपाली काङ्ग्रेसले जितेपछि पिर परे कि परेन? अर्जु देउबाको उसले गर्दा नेकपा माओवादीको सपना त कहीँ न कहीँ त ट्याङ्ग हाल्यो नि। नेकपा माओवादीलाई त यसै पनि पहिलो पार्टी हुनुहुन्छ भन्ने थियो र? पहिलो पार्टी त आइदर कङ्ग्रेस अथवा एमाले थियो नि। अघिल्लो रेकर्ड त्यही थियो नै थियो। उसले त माओवादीले त बैशाखी टेकेर मात्रै गठबन्धनको भरमा माधव कुमार नेपालजीले, निपानेजी माधव कुमार नेपालले चाहिँ उहाँलाई आश्वासन दिनुभएको थियो प्रचण्ड कमरेडलाई। माधव कुमार नेपाल कमरेडले के भनेर, त्यहाँ गठबन्धनमा छौ कमरेड, तपाईँ नै हुनुहुन्छ, म या तपाईँमा शेरबहादुर देउबाको घर आँगनमा कम्युनिस्टको झन्डा फहराउनु भनेको तपाईँ हाम्रो विजय हो भनेर सल्लाह भएको थियो नि त। यता गोप्य कुरा भएको थियो नि त। शेरबहादुर देउबालाई त्यो आभास भएन। उल्टो शेरबहादुर देउबाले त काङ्ग्रेसको त्यत्रो धेरै सिट जितियो, सबभन्दा बढी मजा अथवा फाइदा काङ्ग्रेसले लुट्यो भन्ने खालको कुराहरू आइरहेछ क्या बाहिर। लुट्यो, गठबन्धनमा यस्तो हुन्छ हेर्नुहोस् है। अनि गठबन्धनमा यस्तो हुन्छ भनेर त्यही त सबभन्दा पीडा प्रचण्डजीलाई हुनुको वजह यही थियो कि फर्स्ट पार्टी म हुन्थेँ तर काङ्ग्रेस हुन पुग्यो, काङ्ग्रेसलाई हामीले अन्तर्घात गर्यो भन्ने हिसाबले काङ्ग्रेसलाई ठेगान लगाइदिन्छु भनेर बोलेका होइनन् र? मैले यहाँलाई 8-10 वटा फेरिस्टहरू मैले प्रस्तुत गरेँ त यहाँको सामुमा। त्यही त माओवादीलाई फर्स्ट पार्टी आफू हुन्छु भन्ने थियो, तर ऊ काङ्ग्रेसले हुन दिएन, त्यस कारणले ठेगान लगाइदिन्छु भन्न खोजेको प्रचण्डले त्यो भन्न खोज्नु भएको भन्ने तपाईँको कुरा। हजुर। अब सुन्नु न, 10 देखि 15 वर्षसम्म हजुर हिजो रेणु दाहालसँग भोट माग्दाखेरि हजुर यदि काङ्ग्रेसले भोट दिएन भनेदेखि, हजुर दियो भनेदेखि हजुर 10 देखि 15 वर्षसम्म यो गठबन्धनलाई पनि म लैजान्छु, अगाडि बढाउँछु भन्नुभएको प्रचण्डले अब रेणु दाहालले पनि चुनाव जित्नुभयो, नतिजा पनि सबैतिर आइसक्यो। अनि अहिले चाहिँ यो 81 यस्तो चेतावनी दिनुको खास कुरा के हो? यो हो, म तपाईँलाई फेरि एउटा बिग्रेको महिलाको, पहिला गइराख्ने महिलाको एउटा उदाहरण प्रस्तुत गर्छु। समाजमा यस्ता घाट उपघाट महिला र पुरुष हुन्छन्,
त्यस्तै गरी राजनीतिक भित्रको घात र उपघातका एउटा घुमिराख्ने पात्र प्रचण्ड हुन्। पुष्पकमल दाहाल पल्लो तिमी पहिला किन गएको भनेर पञ्चायतमा सोध्थे, त्यो घरमा चाहिँ नन्दा साह्रै खराब थियो, डियोर पनि यस्तो थियो, त्यही भएर म यो अर्को पोइ आएँ भन्छ। फेरि अर्को त पहिला जान्छ अरे, यहाँ चाहिँ किन पहिला आइस् त भनेर पञ्चायतका मान्छेले सोद्धाखेरि त्यो घरमा पोइ चाहिँ अलिकति यस्तो निस्क्यो, झग्रेलु या दरिहा जरिहा के यस्तो निस्क्यो, सासुआमा यस्तो भयो भन्छ अरे। फेरि त्यो घर छोड्छ। प्रचण्डको ठ्याक्कै त्यही जुन हजुरले भन्नुभयो, यहाँले प्रश्न गर्नुभयो मलाई कि 10-15 वर्ष गठबन्धन जान्छ अनि अहिले एमालेको जस्तो हालत बनाइदिन्छु भन्नुको कारण मैले जो अहिले सामाजिक एउटा बिग्रेको महिलाको उदाहरण दिँदैछु, प्रचण्ड त्यही पात्र हुन्। 15 वर्ष गएन, जाँदैन, उनलाई किन जान्थे? उनी त परिवारवादमा फँसिसके, उनको छोरी जितिहाल्यो, अब त आफू जित्नलाई त फेरि वामपन्थी गठबन्धनमा जान्छन् उनी। त्यसो भए अहिले वामपन्थीको जुन चर्चा भइरहेछ, वामपन्थी गठबन्धन हुने सम्भावना छ, त्यही देख्नुहुन्छ? नेपालमा कम्युनिस्टै छैनन् तर वामको नाउँमा झन्डा फहराएर एक ठाउँ आइहाल्छन् नि। माधव नेपाललाई प्रधानमन्त्रीको कार्ड फाँकियो अरे क्या, प्रचण्डलाई पनि फाँकिया छ अरे। दोस्रो पहिलो माधव नेपाललाई, दोस्रो यो त झलनाथजीले प्रधानमन्त्री हुँदाखेरि अनि नेकपा बन्दाखेरिको एउटा कार्ड फेकिएको थियो। त्यो कार्ड एमालेले ठेगान लाउनलाई गिरिजाप्रसाद कोइरालाले चाहिँ म राष्ट्रपति तपाईँ प्रधानमन्त्री सम्झौतापछि भनेर जुन कार्ड फ्यालेको थियो, तर उनी रामराजा सिंहले उठाइदिएर फुल अन्तर्घात गरेछ नेकपा माओवादी आफैलाई, फाइदा हुन पुग्यो नेपाली काङ्ग्रेसलाई। हेर्नुहोस् है, यो कुरा विश्लेषण छ कि छैन मूल्यहरूसँग, यहाँ सांसद ठामसाद बन्नेहरूसँग यो विश्लेषण छ कि छैन? त्यो दिन अहिले पनि एउटा कार्ड फेकिएको छ, झलनाथ और सुभाष नेमाङ और एबिसी अरू छन् कि त्यहाँभित्र नाम लुप्त राखिएको छ। त्यो मेसेज हामीसँग पनि आएको छ। या उपराष्ट्रपति माधव अर्को भनेर त्यहाँ फेरि लेखिएको छ। त्यसमध्येमा कार्डमा अगाडि ल्याउने या केपीजीलाई राष्ट्रपति बनाइदिएर आफू रहने यो गेम प्लान भइरहेछ। हेर्नुहोस् है, वामपन्थी मिलेर फेरि काङ्ग्रेसले अर्को उसमा जाने र सट्टामा प्रस्तुत हुने भन्ने कुरो भइरहेछ। त्यो खेल भइरहेछ। तर अहिले त शासन प्रणालीमा एउटा प्रश्न उठाउनु हो नि प्रचण्डले। हजुर, हामी संसदमा छौँ तर संसदवादी होइनौँ, के भने यो त नि यत्रो खाना 17,000 मान्छे मारेर त्यो के खाना आयो? अब उक्ति त सही भयो नि त न्युपानेजी, चोक्टा खाना गएको बुढी झोलमा डुबेर मरि भन्ने भयो कि नै? प्रचण्डको त्यही हालत भयो कि भएन? बाबुरामको त्यही हालत भयो कि होइन? के गर्न आएको त 2063 सालमा हामी संसदवादी होइन भनेपछि? संसदवादी होइन, तिमी दक्षिणपन्थी हो जसको विरुद्धमा भाषण गर्थ्यौ, जुङ्गा पाकुन्जेलसम्म जसको विरुद्धमा कुरा गर्यो, आज दक्षिणपन्थी भए, रोमियो प्रेसन चलाउनेसँग साँठगाँठ गरेर छोरी जिताउनलाई लाग्ने हामी संसदवादी होइन भनेर। त्यस कारणले म भन्छु, मेरो घरको छिमेकी जसलाई समुदायको हिसाबले दलित भनियो, वादी भनियो, बरु ती दिदी बहिनी त्यो समुदाय त्यो सम्प्रदायको आफ्नो स्ट्यान्ड छ, सोसियल स्ट्यान्ड छ, इज्जत छ, मान मर्दन छ। प्रचण्डको छैन। यो लानु चौधरीको भर्सन हो, संसदवादी होइन रे। बरु संसदवादी म होइन भने भए अलिकति है, धेरै होइन, 80% मात्रै मान्थे। कसलाई? के अरे तपाईँको मोहन वैद्यजीले उनले भने भए अलिअलि पट्याउनु लाग्थ्यो। तर उनी पनि अन्तरिम संविधान लेखेर सबै गरेर दारू पानी सब चाटिसकेर चित्त नबुझे निस्केका बुढा हुन् तिनी पनि। अनि यहाँको कम्युनिस्ट सबै संशोधनवादी, विसर्जनवादी, दक्षिणपन्थी हुन्। यो त नक्ली झन्डा फहराउने हो। घरकुटी खेले जस्तै। लानु सर, तपाईँले के देख्नुहुन्छ अब आगामी दिनमा? यस्तो अभिव्यक्तिहरू आयो, हजुर, प्रचण्डको अभिव्यक्तिको चर्चा गरियो, हजुर, माधव नेपालले असन्तुष्टि नै जनाइरहेका छन्, हजुर, प्रधानमन्त्रीको कार्ड फाँकियो भन्ने कुराहरू आइरहेछ, हजुर। यो सत्ता गठबन्धन धर्मराको हो। अहिले चुनावी नतिजापछि नतिजा आफू पल्टाउनु भएन भनेर गठबन्धन धर्मराको यस कारणले हो, उनको मालिकले अन्तर्राष्ट्रिय पावर सेन्टरले जसरी मोबिलाइज गर्ने, जसरी कार्ड फ्याले थियो, त्यो कार्डमा यिनीहरू नाच्न नजानेका हुन्। प्रोड्युसर र डाइरेक्टर र स्क्रिप्टकारले लेखिदियो, प्रोड्युसरले लगानी गर्नलाई तयार रह्यो, डाइरेक्सन र फ्रन्ट पेजमा आएर राजेश हमाल जस्तै खोज्न सधैँको लागि र इन्डियाको अमिताभ जस्तै प्लाटिना जुब्ली बन्छु भन्दा डुप्लिकेट भयो, त्यो बन्न सकेनन्।
त्यस कारणले यो सट्टा गठबन्धन मात्र होइन, यहाँका पात्र शक्तिले प्रयोग गरे जस्तो गठबन्धनमा पात्रहरूले रोल कलम खेल्न नसकेपछिको यो गठबन्धन धर्मराको हो। सिधा मेरो आरोप हो यो। त्यसो भए अब वाम गठबन्धन बन्छ, चर्चा यही छ। लगभग यहाँ वाम हुँदै होइन, नामको मात्रै वाम हुन्। नक्कली कम्युनिस्टहरू नाम वाम राखेर गठबन्धन बन्छ। गठबन्धन बन्छ। विगत नेकपा बनेर गठबन्धन बनेका थिए, 2 तिहाई ल्याए थिए, फेरि उल्लु बनाएका थिए। उनको अन्तर्राष्ट्रिय पावर सेन्टरको मकसद पुरा गराइदिएका थिए। नेपाली जनतालाई फेरि भेडा बाख्रा बनाएका थिए। यो हुन्छ, हुनेवाला छ, त्यसकै चर्चा फेरिमा अहिले छ। राजनीतिक हेर्नुहोस्। त्यसो भने आगामी दिनको प्रधानमन्त्री को भन्छ होला? यो भन्न सकिँदैन। जो सबभन्दा बढी यो देशका जनतालाई बेच्न सक्छ, यो देशका जे छ बचेकुचेको त्यसलाई सेलिङ गर्न सक्छ, भ्रष्ट कर्मचारीलाई फुली र टेवा दिन सक्छ, तस्कर र उल्लुहरूलाई, माफियाहरूलाई जसले समाजमा अपराध गर्न लाउँछ, नक्ली मुद्दा लाउन सक्छ, ठेकेदार बन्छ, त्यो व्यक्ति यो देशको प्रधानमन्त्री बन्छ। म यो या त्यो नाम अहिले भन्दिनँ सरी। यसको लागि स्वतन्त्र व्यक्तिहरू, बालेन शाह जस्ता व्यक्तिहरू उदाउँछन् कि उदाउँदैनन् होला आगामी चुनावमा? धेरै उदाउँछन्, उदाउनु होला म त भन्छु। चुनाव जित्छन् अब त, किनभनेदेखि अब यो प्रदेश र सङ्घको चुनाव भनेको त देशको भविष्य निर्धारण गर्ने चुनाव हो नि त। त्यति मात्र होइन निपानेजी, यहाँले जे प्रश्न गर्नुभयो योभन्दा पृथक छ र गम्भीर छ। त्यति मात्र होइन, देशको भविष्य त छँदैछ। तपाईँ हामीले खोजिरहेको त्यही हो। म भन्छु नेपाली भएर रहनु छ भने झन्डा कानमा बोकेर हुँदैन। युग युग र आफ्नो पुस्तालाई नेपाली र विश्वको मानचित्रमा उभिनु छ भने यिनीहरूको अगेन्स्टमा लाहानु चौधरी अन्धुराम दगर ठारूको अगेन्स्टमा उभिएको छ। आजदेखि यहाँहरू पनि आँट गर्नुहोस्। स्वतन्त्र रूपमा उभिने कि दल खोलेर उभिने? स्वतन्त्र होस्, दल होस्, नयाँ शक्तिको रूपमा होस्, तर भविष्य र वर्तमान इतिहास तपाईँसँग छ। तपाईँहरू सबै नेपाली युवाहरूसँग छ। युवा आउनु पर्यो, जुनबाट आए पनि युवाहरू आउनुहोस्। डाक्टर, इन्जिनियर, यावत विषयका विज्ञ जो हुनुहुन्छ। तपाईँ राजनीति त्यस्ता व्यक्तिहरूको होइन भन्छन् क्या? राजनीति गर्न त त्यस्तैको लागि पर्छ रे हो। यसमा हो, म दुई मत छैन। त्यसो भए युनियनतिर के भर्ना गर्नलाई मात्रै सदस्य कार्ड बोकेको हो त? अब स्वतन्त्रबाट जितेर गएका बालेनलाई वडाध्यक्षले सुझाव दिएको सुन्नु भएन? प्रक्रिया सिकेर आउनुहोस्। एनजिओको बैठक जस्तो चलाउने हो, काठमाडौँ महानगरपालिकाको कार्यपालिकाको बैठक। त्यो रिजालले सिक्नुपर्छ। उनले बिना लौरी बोक्ने बाँदर। तिमी सिकेका थियौ भने के गरेर बस्या 16 नम्बर वारामा? फोहोर पहिला सफाई हुनुपर्छ कि पर्थिएन? के राजस्व मात्रै उठाउनलाई वराध्यक्ष बनाइएको हो र? जनताको आवश्यकता र जनताको पूर्ति गर्नको लागि साइक्लिङ सिस्टम, सञ्चालन प्रक्रिया, सिस्टमलाई साइक्लिङ चलायमान राख्नलाई चुनिएको होइन र? उहाँलाई मात्रै होइन, नेपालमा रहनुभएका सबै वराध्यक्ष, सबै स्थानीय सरकार, किनभने तपाईँहरूको भविष्य जनतासँग दिनदिनै छ। पार्टीलाई पनि राम्रो र नराम्रो बनाउने उहाँहरूकै हात छ। प्रचण्डले मात्रै ठेगेर, केपीले ठेगेर, सरी शेरबहादुरले ठेगेर हुँदैन। सरकार ठेग्ने भनेको जनताको आँगनमा रहने स्थानीय प्रतिनिधिले हो। एउटा प्रधानमन्त्री कराएर हुनेवाला केही पनि छैन। त्यो रुख जति झाँगियोस्, जति किलोको फल दियोस्, त्यसको जरा बलियो हुनु जरुरी छ। त्यसकारणले पार्टीको जरा भनेको स्थानीय प्रतिनिधि हुन्। तर त्यही स्थानीय प्रतिनिधि वाराको म त राजा हुँ भनेर खोक्न आउँछ। त्यो भनेको नलायक भर्याङ मुनिका विरासतवादको व्यक्ति र प्रतिनिधि हुन्। अनि बालेनले प्रक्रिया सिकेर आउनुमा अथवा यो कतिपय गोप्य विषय होलान् होइन, महानगरका सबै बैठक त्यसरी सुई लाइभ गरिदियो भनेदेखि केही कुराहरू होलान्, त्यसमा चाहिँ अप्ठ्यारो पर्छ कि प्रक्रिया पनि मिलाएर ल्याउनु पर्छ कि प्रस्ताव भनेर सुनाउने, डाइरेक्ट निर्णय ठोकिदिने पनि भन्ने उनीहरूको जुन गुनासो छ हो। अब तिमी चाहिँ त्यो वराध्यक्ष जो भन्नुभयो, यहाँले प्रश्न गरे जस्तै, त्यो वराध्यक्षले अलि प्रजातन्त्र जुङ्गा चाहिँ पाक्यो अग्रज दाजुको है, अग्रजको।
अनि प्रजातन्त्रको विषयमा पढ्नु भएको छैन जस्तो लाग्यो। त्यो त गाउँघरको लाटा गाँरालाई यसो गाउँमा चौबाटोमा बस्ने, एउटा छाता लिने, लट्ठी टेक्ने, जुङ्गा मुसार्दै यसरी जो ठर्काउने प्रवृत्ति थियो पञ्चायतदेखि अगाडि राणाकालमा, त्योभन्दा अगाडि पञ्चायत कालमा अस्तिको प्रजातान्त्रिक लङ्ग्रो प्रजातान्त्रिक प्रक्रियामा जे गरिन्थ्यो त्यो प्रक्रिया सिक्नु भएको छ, त्यही सोच्नु भएको छ उहाँले। थाहा छैन मेरो नाति भुँडीभित्र डिजिटल मोबाइल चलाइरहेछ भन्ने कुरा बिर्सिनुभयो उहाँले। उनले सिक्नुपर्छ अब प्रक्रिया। घरमा ल्याएर विश्वको प्रजातन्त्र र लोकतन्त्रको बारेमा किताब ल्याएर पढ्न म सुझाव दिन्छु उहाँ अग्रजलाई। चित्त बुझ्दैन भने आउनुहोस्, वेलकम छ। त्यसो भए यो अहिले वडाध्यक्षहरूले गर्न पर्ने काम र मेयरले गर्न पर्ने काम, मेयर प्राथमिकतामा राखेर फोहोरमा गइरहेछन्। हजुर, अब स्थानीयवासीको अपेक्षा अर्को छ। तत्काल फोहोर नउठ्दाखेरि पनि समस्या हुने भयो। फेरि फोहोरभित्र मोहरको ठुलो राजनीति छ परिभन्छन्। के गरी सल्टिन्छ त भन्नु? नै, राजनीतिक त यस कारणले छ नेपाली जनता उल्लु छ। म एकछिनलाई यहाँलाई भनिदिन्छु, जस्ट उदाहरणको लागि प्लिज। एउटा मिनरल वाटरको बोतल 20 रुपियाँ 25 रुपियाँ हो, बाहिर किन्दा 20 रुपियाँ, त्यसको 25 रुपियाँ लिन्छन्। हामीले पानी खाने जम्मा त्यसको प्रोसेसिङ प्रक्रिया, किनभने म उद्योग सम्बन्धी नलेज राख्ने पनि व्यक्ति हो र उत्पादन र ल्याबमा बहुत राम्रोसँग सेन्सिटिभ तवरले हामीले रिसर्च गर्ने मेरो विषय भएको कारणले गर्दाखेरि नेपाली जनताले जम्मा जम्मी ट्रभल कस्टसम्मको 8 रुपियाँको भन्दा माथि त्यसको प्राइस छैन। हिम्मत छ भने कुनै पनि डिस्टिलरी पार्टी लानुराम चौधरीसँग डिबेट गर्नको लागि रेडी रहनुहोस्। प्युरिफाई गर्नको लागत कस्ट, इलेक्ट्रिसिटीदेखि लिएर ट्रभल कस्टदेखि लिएर जनताको हातमा जाउन्जेलसम्म म एक भनिदिन्छु। हामी फोकटमा फालिदिन्छौँ। कहाँ फाल्छौँ? रोडमा फाल्छौँ त्यो बोतललाई। तर त्यही बोतल हामीले नगरपालिकाले खेम र त्यो बोतललाई हामीले एकछिन झोलामा लिएर घरमा त्यसलाई धेरै बनाएर बेच्यौँ भने हाम्रो 12 रुपियाँ कहाँ गयो? अब 12 रुपियाँ रिटर्न भयो कि भएन? त्यो हामी बुझ्दैनौँ। त्यसकारण नगरपालिका मात्रै समस्या होइन, स्थानीय सरकार मात्रै समस्या होइन, समस्या हामी हो। हामीले म्यानेजमेन्ट युटिलाइज त्यसको मूल्य चेतना नपुगेको हो कि चेतनै नपुगे हो। सिधा आफू जान्ने ठान्नुहुन्छ भने आउनुहोस्। म सामान्य प्रिन्सिपल भनिदिएँ मैले फोहोर व्यवस्थापनको। फ्रुटी के हो, अन्य कागज के हो, प्लास्टिक के हो? म यति मात्रै भनिदिन्छु, प्लास्टिक सबै रिसाइक्लिङ भएन भने हामीसँग ठेउरी छ निपानेजी, मसँग छ विशेष। अहिले नाइलन फाइब्रिक प्रयोग गरेर ठुल्ठुला लट्ठा बनाएर खच्चर र मान्छे हिँड्ने पहाडमा पुल बनाइदिन्छौँ, झुलुङ्गे पुल। हामी विदेशमा रेलको पटरी बनाएको छ, हेर्नुहोस्, रेलको पटरी बनाएको छ फोहोरको प्लास्टिकले। लानु चौधरीले यति भन्छ किन मेरो कम्पनी पनि छ, अरू पनि कम्पनी छन्। म राजनीतिक छोड्छु भनेर करोडौँको कम्पनी खोलेर राखेको थिएँ, म माथि मुद्दा फसाइयो। म भन्छु त्यो प्लास्टिक मलाई देऊ। पहाडमा हिँड्ने ठुल्ठुला लट्ठा पिल्लर बनाएर हामी खच्चर मान्छे हिँड्ने पुल बनाइदिन्छौँ। गरिबले बस्ने घरको स्केच बनाइदिन्छौँ। सिमेन्ट 50% प्रयोग जाला, सिमेन्ट हट्ला, पिर लाग्ला, फेरि सिमेन्ट विस्थापित हुँदैन। सिमेन्टको पनि व्यापार चलिरहेको छ। तर यो फोहोरको मोहर त्यसरी बनाउने पनि हामीसँग टेक्नोलोजी छ। अब फेरि म बालेनतिर फर्किन्छु। बालेन शाहजीलाई पहिलो सुरु त उनको वरपरका नालायकले सिद्धाइदिन्छन्। उहाँको नजिकमा आउने व्यक्ति म धेरै चिन्दछु। प्रसङ्गवश आयो भने ती व्यक्तिको नाम, ती व्यक्तिको हैसियत, ती व्यक्तिको लाइफ स्टाइलको स्टाटस म भनिदिन्छु। हेर्नुहोस् है, तर अहिले म भन्दिनँ किनभने उनी नयाँ छन्। अस्ति बिचरा सिसडोलमा नगरवासी सिसडोलवासीहरूले उहाँलाई अब्जेक्सन खडा गर्दा मेरो 4 दिन भयो कार्यभार सम्हालेको, प्लिज 5 वर्ष बाँकी छ भन्नुभएको छ। तर त्यो त बिचरा अचानक हुनुभएको छ उहाँको नगरवासीहरू। त्यस कारणले बालेन शाहजीसँग प्रश्न गर्नु स्वाभाविक कुरा हो। पीडा छ उहाँहरूमा, उहाँले पीडा पोख्नुभयो त्यहाँको सिसडोलवासीहरूले। मैले भन्न खोजेँ 4 दिन भयो मेयर साहब, हजुर तपाईँले अब 5 वर्षको कति सय दिन छ, त्यो दिनको धेरै होइन
5 वर्षमा 1 वर्ष तपाईँ प्लानमा खर्च गर्नुहोस्, 1 वर्ष 365 दिन योजना प्लानिङ छलफलमा खर्च गर्नुहोस्, 4 वर्षलाई वर्कमा खर्च गर्नुहोस्। त्यो सुझाव दिन चाहनुहुन्छ? म सुझाव दिन चाहन्छु। नत्र भने तपाईँ पनि उही बाबुराम जस्तै इन्जिनियरको नाउँमा कलङ्क बन्नुहुन्छ। तपाईँ पनि इन्जिनियरिङ विषय पढे हो, म ल्याबको स्टुडेन्ट, साइन्सको स्टुडेन्ट, आज कृषिमा आएको छु। नलायकहरू सङ्कट गर्दा 10 वर्ष जीवनयापन गरेँ मैले, नलायकसँग सङ्कट गर्दा लेक्चर छोडेर। अब यो एउटा सुझाव यहाँले दिनुभयो होइन? हजुर। अब हुन त उहाँका अब आफ्नो योजना पनि होलान्, कतिपय 1 हप्तामा, कतिपय 1 महिनामा, कतिपय 1 वर्षमा भन्न र व्यवहारमा जान गाह्रै छ। एक त आर्थिक कमजोरी छ, हेर्नुहोस् होइन, विश्वभरि ग्लोबली हामी इकोनोमिक्स स्टाटस डाउन छ होइन। हाम्रो झन् थर्ड कन्ट्री, एकदम विकास उन्मुख देशमा त झन् हुनु स्वाभाविक हो। तर म भन्छु बालनजीलाई अझ पनि एउटा सुझाव छ, अझै अरू आउने मान्य सांसदहरूलाई, जो बाहिर पठाउनुभन्दा राज्यले 25% मात्रै युवालाई उहाँहरूको केही दिन खरिदेर भनाइको अर्थ उहाँको दिनको परिसरमा 1000 छ भने 500 रुपियाँ दिएर भोलिन्टियर्स युवा जातिलाई विभिन्न विषयको विज्ञलाई युज गर्नुहोस् त। कर्मचारी नभनिकन कर्मचारी रूपमा दुनियाँ जानेका युवाहरू बरालिएर बसेछन्। आज तपाईँ राज्यको कोषके 2 दिन बिदा गर्दैमा हुन्छ, यस्ता पनि निर्णय हुन्छ, नलायक फजुल बिदा हुन्छ। 2 दिन बिदा गर्नुभन्दा 1 दिन गरौँ। तर 2 दिन बिदाको ठाउँमा यहाँ रहेका बेरोजगार युवा युवतीहरूलाई राज्यले न्यूनतम परिश्रममा भोलिन्टियर्स वर्कको लागि ट्रेनिङ र इस्टाब्लिस गरोस्। यो देश उभो लाग्छ। हामी त्यहाँसम्मको आखरा गर्ने। हुन त मैले भन्ने तपाईँको मिडियाबाट यहाँ त बोल्न नजान्नेहरू मन्त्री छन्, एउटा शब्दको अर्थ नजान्नेहरू मन्त्री छन्। सभामुखले संसदमा पढेको सुनिहाल्नुभयो होला, सभामुखले इङ्ग्लिस पढेको देखिहाल्यौँ। वाह, हि इज अ स्पिकर पर्सन, अझ स्पोकन पर्सन भन्नु बेर छैन। देख्यौ नि, ठिक छ, अनुभव होला उहाँसँग, अग्नि कमरेडसँग छ राजनीतिक अनुभव हो, भाषा मात्रै होइन। यदि बोल्नै नजानेपछि चाइनाको आज यत्रो ठुलो राष्ट्रपति चाइनिज भाषामा बोल्नुहुन्छ, उहाँसँग डो भाषा इन्टरप्रेट हुन्छ। इन्डियाको प्रधानमन्त्रीसँग उहाँ इङ्ग्लिस बोल्न जान्नुहुन्छ मोदीजी, तर उहाँ हिन्दीमै भनिदिनुहुन्छ कतिपय ठाउँमा। अनि त्यो मूले जातीयवादी डोनाल्ड ट्रम्पकै भाषा बोल्नुपर्ने, जहिले विश्वलाई दास बनाउने त्यो चार्ल्सकै भाषा बोल्नुपर्ने, एलिजाबेथ द्वितीयकै भाषा बोल्नुपर्ने के आवश्यक थियो? नेपालीमा बटट्ट बोल्दै भइले यत्र डिजिटल युगको तपाईँ सफ्टवेयरहरू छ, कन्भर्ट गरिदिन्छ, ट्रान्सलेट गरिदिन्छ इमिडिएटली, तुरुन्तै। त्यस कारणले गर्दाखेरि भिजन रिजन र एउटा त कर्मचारीले आफ्नो पेन्सन पाकिहाल्छ, 40 वर्ष कटिहाल्छ, जुन सरकार आए पनि मै सचिव हो, साले यो मूल्य सुरक्षाहरूलाई नेता बनाइदिएकै छौँ भनेर अहन्तमा बग्ने कर्मचारीको कारणले गर्दा पनि शासक एक अर्कालाई नङ्ग्याउँदैछन्। तर लाहानु चौधरी हिम्मतका साथ भनिदिन्छु, बरु गोली ठोकिदेऊ, शासकलाई पनि नङ्ग्याइदिन्छु, म नेतालाई पनि नङ्ग्याइदिन्छु, कर्मचारीलाई पनि नङ्ग्याइदिन्छु, मिलिट्री समेतलाई नङ्ग्याइदिन्छु। किन? इफ यु आर क्वालिफाइड यु मस्ट बी ट्राई, लेट्स कम इन माई फ्रन्ट। हिम्मत छ भने अगाडि आउनुहोस्, तर सक्नुहुन्छ नङ्ग्याइदिनुहोस्। नाङ्गेको दिन जागिर खाना जान छोड्नुपर्छ। फेरि म यो चाहिँ च्यालेन्ज गरिदिन्छु, किनभने म अलरेडी एक्सपिरियन्स पर्सन, रोड र जमिनबाट उठेको छु, माथि पुगेर टङ्ग फेरि जमिनमा झरेर उठिसकेको छु, म रिटर्न भइसकेको छु। अब रह्यो भाषा, फेरि म आउँछु। भाषा त्यो विषय हो, नलेज भन्दा पनि प्र्याक्टिस हुनु जरुरी छ। नलेज हुनु वर्डमा मात्रै हो, एउटा शब्दमा मात्रै हो, किनभने विश्व भाषामा पढाउँदाखेरि एउटा बेसिक प्रिन्सिपलहरू छ धेरै होइन विश्वको भाषामा। अब स्पिकर पर्सनले हो उच्चारण गर्न कुनै पनि ठाउँमा गलत हुनसक्छ, उसै पनि हामी 3टा भाषा 4वटा भाषा हो इङ्ग्लिसमा, म तपाईँले भनिदिन्छु। सरी, ल्याटिन अमेरिकन फरक छ, अमेरिकन फरक छ, ब्रिटिस फरक छ,
हामी बोल्ने भाषाको इन्टरनेसनल इङ्ग्लिस हो। इन्टरनेसनल ल्याङ्ग्वेज इज अ ग्लोबली मिक्स अफ द वर्ड अफ द ल्याङ्ग्वेज, नट टिपिकल इङ्ग्लिस। कोही माइका लालछा विश्व भाषा के अरे विश्व भाषामा पिएचडी गरेर आएको म भनिदिन्छु कुन कुन भाषाबाट इन्टरनेसनल र उबन्ध छ। जस्तै म तपाईँले भन्छु सामान्य जो 1 पाउन्डको ब्रेड हुन्छ हामीले स्लाइस काटे हुन्छौँ, दिस इज अ एक्चुअली ब्रेड, किनभने उसको वेट हामी वेट गऱ्यो भने मस्ट बी 1 पाउन्ड। 1 पाउन्ड मिन्स तपाईँको 1 किलो पुग नपुग शेर र छटाक ढार्नी र जो यहाँको उचल छ नि त्यसमा आधारित त्यो ब्रिटिसहरूको 1 पाउन्ड हो, त्यसलाई इट्स कल द ब्रेड। तर हाम्रो इन्टरनेसनल ल्याङ्ग्वेजमा सामान्यतया बुझाउने क्रममा के भन्छौँ, चपाटी रोटीलाई पनि स्लाइसलाई पनि ब्रेड, त्यो अर्कोलाई पनि ब्रेड, अर्कोलाई पनि ब्रेड। यसलाई भन्छ इन्टरनेसनल ल्याङ्ग्वेज इङ्ग्लिस। जर्नली कोड गऱ्यौँ हामीले कि त्यो ब्रेड हो, मिन भाइ त्यो स्लाइस हो, अथवा फ्लोर कुनै व्हाइटको फ्लोरबाट गहुँको पिठोबाट बनेको चिज ब्रेड हो। तर म भन्छु ल्याङ्ग्वेज इज अ जस्ट अफ द कोड। त्यो गरिदिएको भए हुन्थ्यो होला अथवा गरिदिएर नि ठिक छ। अन्तिममा छौँला अनुसार जस्तो तपाईँ अहिले खेती किसानीमै रमाइराख्नु भएको नि छ, हजुर, मूल प्रोफेसन त्यसलाई पनि अँगालिराख्नु भएको छ। अहिलेको बजेट चाहिँ किसानमुखी आयो भन्छन्, तपाईँलाई चाहिँ कस्तो अनुभूति भएको छ? हेर्नुहोस्, योभन्दा अगाडि पनि किसानमुखी हुन्थ्यो, बजेट किसानमुखी आउँदैमा हुँदैन। पेन्सन दिने रे अब किसानहरूलाई, तपाईँले केही भएन अब हिजो त्यत्रो लडेर भन्नुभएको थियो पेन्सन आउने अब हो। अहम प्रश्न हो यो, धेरै राम्रो प्रश्न यहाँले गर्नु। म त्यो बजेट भाषण हेर्दा कतै खर्किरहेको थियो, मलाई जो मुख टोर जवाब दिन मन लागेको थियो, यहाँसँग आज जुर्यो। पेन्सन दिँदैमा किसानमुखी भएको मानिँदैन। पेन्सन दिँदैमा यहाँ तपाईँको कुनै उठलपुठल हुनेवाला छैन। मैले भन्न खोजेँ पेन्सनभन्दा अगाडि कृषि प्रणालीलाई अगाडि बढाउनको निम्ति बेसिक निड्स के, म्यानेजमेन्ट के, सिस्टम के, रुल रेगुलेसन के, किसानलाई कुन कुन उसमा आउनु। त्यही अस्ति ब्याङ्क र सांसद मन्त्रीसँग नजिक हुनेलाई झोलाको झोलामा फाइल बोक्नेलाई चाहिँ करोड रुपियाँ दिएर अहिले के भयो, ऊ 8 अर्ब रुपियाँ बाख्रामा लिएर गएनन् गगन थापा। गोल्यानले के गर्यो, गोल्यान समूहले त्यस्तोको लागि किसानमुखी बनाइएको हो। रियल रूपमा जो गाउँघरमा बुढेसकाल लागिसक्यो, किसानी गर्दा गर्दा बितिहाल्नु भयो तपाईँ हाम्रा बाजे बराजु बुवा आमाहरू, तिनको लागि आएको होइन। म सिधै च्यालेन्ज गर्छु सबै सांसदलाई। एक दोस्रो कुरामा यदि किसानमुखी बजेट हो भने उब्जनी गर्नलाई ठुकेर मुटेर हुन्छ? उत्पादन गर्नलाई के चाहियो? मल, जल, जमिन, वातावरण, सिँचाइ के हो? यो इक्विपमेन्ट पहिला त मलै चाहिएला, सबभन्दा पहिला मलै चाहियो। भनेपछि मल लिने कि पेन्सन लिने अहिले हो, यो मेजर विषय हो। यहाँको प्रश्न अहम राख्दछ, मल लिने कि पेन्सन लिने। अब यो खाउँ भने दिनभरिको शिकार के अरे सरी, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार बनाएको हो कि होइन? त्यस कारणले यो नेकपा माओवादीको अग्रज कमरेड जनार्दन शर्माजीले अर्थमन्त्री हुँदा यो चाहिँ सस्तो नारा मात्रै हो। तर नेकपा माओवादीको विगतको मोटो, विगतको 2064 को तपाईँको पत्रमा लेखिएका या भोट माग्ने घोषणा पत्रमा लेखिएका मोटो चाहिँ हो। यसमा दुई मत छैन, हामी पनि त्योबाट सहमति छौँ। तर म जनार्दन शर्मा कमरेड र सम्पूर्ण यो बनाउने योजनाकारलाई म च्यालेन्जका साथ भन्छु, किसानमुखी बनाउनलाई त्यसको बेसिक के हो, प्रिन्सिपल अथवा बेसिक गर्नुपर्ने के हुन्? ट्र्याक्टर, घर, सिँचाइ, बिजुली, बाटोघाटो, उसको सुरक्षाको लागि घर, उसको बाली सुरक्षाको गर्नको लागि लोन प्रवाह, लोनको फिजिबिलिटी, लोन लिनको लागि किसान र ब्याङ्कको एक्सेस, एप्रोच के हो रुल? त्यस्तो छैन, केही पनि छैन। अनि कृषि उत्पादन लानु चौधरीले तैँले देखिनस् भने भूमि व्यवस्थापन र सिँचाइ मन्त्रालयको सचिव आएर तपाईँको मिडियामा भनिदियोस् र मलाई रुल वाइदियोस्, त्यसपछि मैले टक्टा पल्टाइदिन्छु। म त्यो किसानको बच्चा हो न्युपानेजी। 90 बिघा खेतको मेरो बुवाले हजुर वाणिज्य बैङ्कभित्र लाल पूर्जा राख्दाखेरि मेरो बुवालाई 6 वटा
बोर्डिङ, एउटा मिल, एउटा रासियन ट्र्याक्टर ल्याउँदाखेरि लिलामी चढ्दाखेरि मेरो बुवाको घर अल्गाउँदाखेरि मेरो बुवालाई घरबाट निकालिदिएर मैले जेबियरमा जागिर गरेर तिरेको छु र मेरो 90 बिघा खेत बचाउँदा आज नापी कुरा गर्छन् मेरो परिवार। त्यहाँसम्मको भुक्तभोगी हो लानुराम चौधरी। त्यो 2040 सालमा मेरो बुवाले ल्याएको 6वटा बोर्डिङ 90 बिघा खेतमा ट्र्याक्टर र लिलाम भएको मैले देखेको छु। र त्यो बेलाको कानुन कृषिको लागि अहिले आउँदा मूल्य नाप्य कुरा गर्ने जनार्दन शर्मा को हो? त्यो भोगेको थारूको बच्चा हो, म बिग्रे जिम्दारको बच्चा हो। मैले मेरो पढाइ पुरा गर्नको लागि मैले एउटा बाहुनको आँट समातेँ, शिक्षामा पनि भोगेँ। त्यो बेला कति विभेद भोगेँ मैले, हेर्नुहोस्। अहिले टिल नाउ लानु चौधरीको पनि 47 वर्षबाट जुङ्गा पाकिसक्यो। आज त्यही कृषि कानुनमा जनार्दन शर्मा जस्तालाई च्यालेन्ज गरेर राख्छ। यही मान्छे हो एजी पढेको मान्छे प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड, मुले लगेर मान्छे मार्ने क्रान्ति गर्यो कृषि क्रान्तिको नाम बेचेर। लाज लाग्नु पर्ने। बजेट आउँदैन, त्यस कारणले बजेट आउँदै किसानमुखी हुँदैन नि पानीजी। बजेटलाई फिडब्याकर को हो? त्यसको पोइन्ट भ्यू योजना प्लानर, त्यो प्लानिङ सेन्टरको कमिसन आयोग तपाईँको योजना आयोगको कमिसन आयोगको जो सचिव उपसचिव अध्यक्ष छन् ती मूल्यलाई थाहा छैन। ब्लुप्रिन्टमा लेखिसकेपछि त्यसको कानुन र त्यसको दाखिला कस्तो हुन्छ थाहा छैन। त्यो बेलाको जनता सम्झेछन् मूल्यहरू। त्यस कारणले गर्दाखेरि मैले बजेटको पुरा गलत छ भनेको होइन। बजेट ल्याउनु भयो, लेख्नु भयो, जायज कुरा हो, किसानमुखी बनाउनु भयो, सस्तो पपुलरको लागि नाम कमाउनलाई मात्रै गर्नुभयो। त्यसलाई दिने आधार के हुन्? जस्तै मलको कुरा आइरहेछ, कति अर्ब रुपियाँ नेपाली किसानलाई तपाईँको बङ्गलादेशमा बनाइरहेछन्। आज काठमाडौँको फोहोर व्यवस्थापन गरे भए तपाईँ कुनै देशमा झुक्नु पर्दैन। लानु चौधरी 100% कन्फिडेन्स छ। मलको लागि झुक्नु पर्दैन। त मलको लागि मात्रै होइन, कृषि क्रान्ति हुन्छ र जैविकता सबभन्दा बढी आउँछ, विश्वलाई हामी खाद्य बेच्न सक्छौँ। आज मेक्सिकोबाट ल्याउने, तपाईँलाई थाहा छ कोदो हामी तपाईँ हाम्रो बाजेले कोदो खाने, आज मेक्सिकोबाट कोदो आउँछ। लसुन प्याज 2050 सालमा मेरै छिमेकी बुवा मन्त्री हुँदाखेरि, शिवराज जोशी मन्त्री हुँदाखेरि तपाईँको खासाको बाटो उद्घाटन गर्न जाँदाखेरि मलाई खुट थाहा छ, म त्यही घरमा बसेर हुर्काउँदै गरेको थिएँ। उहाँ जानुभयो, चाइना सरकारलाई प्याज र लसुन दान दिएर आउनुभयो कृषि मन्त्रीलाई। वाङ हु कि के भन्ने समथिङ कृषि मन्त्री हुन्थ्यो। म एकदम त्यो बेलाको जानकार भइसकेको थिएँ, किन एसएलसी सिद्धिसकेको थियो मेरो। आज 15 वर्षपछि चाइनाले के गर्यो? तपाईँ हामीलाई 1 किलो आधा किलोको प्याज पठाइदियो। हेर्नुहोस्, 15 वर्षपछि है नेपाल सरकारले नै सहयोग गर्यो। भोटे लसुन भनेर 2 पाउ 3 पाउको भोटे लसुन पठाइदियो। हाम्रो नानीको सुसु गर्ने दाना जस्तो छ हाम्रो लसुन, हेर्नुहोस्। अनि हाम्रो रिसर्च कमजोरी छ कि छैन? कृषिलाई अगाडि बनाउने तपाईँको आधारभूत आवश्यकताहरू, प्लानिङहरू हाम्रो कमजोर छ कि छैन? यो मूल्य अनुसन्धान गर्नु छैन। त्यसपछि गएर पेन्सन दियो, खुसी। किसानलाई पेन्सन दिने आधार अब के हुन्? दिउँ रे पेन्सन एकछिनलाई। किसानले देशलाई पाल्ने आधार के हो? किसानले देशलाई अथाह विदेशलाई पुग्ने गरी उत्पादन दिए पो किसानले पनि पेन्सन खान्छ नि। यत्र पेन्सन खानु? म त पेन्सनको पक्षमा 50% छु, 50% छैन निपानीजी। यस कारणले म 50% छैन। मैले भन्न खोजेँ पेन्सनलाई हामी अब त्यहाँ नक्ली किसान कार्ड बनाएर अब पेन्सन खान्छन्। नेपालमा यस्तै पटक पटक भइरहेको हो। हेर्नुहोस्, नक्ली किसानहरू धेरै छन् जो किसानी खेती गर्दैन, अडिट गराउँछन् पेपर, झोलाको झोला फाइल छ, काम गर्दैनन्। अनि ती किसानको कार्ड बनाउँथे। त्यो एप्रोच छ मन्त्रीसँग, सांसदसँग। एउटा गँवार मन्त्री, लठैट मन्त्री आइदियो भने त त्यसले त बनाइदिन्छ कार्ड। अनि जो ओरिजिनल छ बिचारा, जसको जीवन गुज्रिरहेछ किसान भनेर एउटा वाराध्यक्ष ठाउँ जाँदाखेरि हात जोडेर थरथर काप्ने एउटा निरीह जनता किसानको कार्ड बनाउन सक्दैन। त्यसकारण लानु चौधरी यो पक्षमा छ नि। यो पहिला निट एन्ड क्लिन वाराबाट हुनुपर्छ। दोस्रो पक्षमा म किन छु अब म भन्छु। यो बेलाको अवस्थामा विश्वमा ग्लोबली फुड क्राइसिसको बेलामा नेपाल जस्तो देशमा जो यो नीति ल्यायो, एउटा कडी चाहिँ बन्यो। फेरि यो फेरि सकारात्मक हो। त्यसकारण म आधा छैन आधा छु भनेको यस कारणले हो। एउटा हामी फुड क्राइसिसमा भविष्यमा नपर्नको निम्ति आज म मास्टर मान्छे त कृषिमा आयो भने अब यस्तै जनाकार व्यक्तिहरू कृषिमा आउँछन् र टेवा दिन्छन्। भोको पेटले केही गर्न सक्दैन, खाने पेटले जे पनि गर्छ हो। त्यो मानसिकताबाट आएर कृषिलाई, देशलाई टेवा दिन सक्छौँ। के का निम्ति?
त्यो मात्र होइन कि म 5 वर्ष 10 वर्ष गरेँ भने कार्ड लिन सकेँ भने पेन्सन त खान पाउँछु भनेर पनि आउँछन् हेर्नुहोस्। त्यस कारणले यो चाहिँ सकारात्मक पक्ष हो। त्यसैले मैले भने यहाँलाई सुरुमा लाहनु चौधरी आधा पक्षमा छ आधा विपक्षमा छ, मैले उभ्याएको यस कारणले हो। हुन्छ लाहनु सर, अब आजको लागि समय दिनुभयो, यहाँलाई धन्यवाद र धन्यवाद गर्छु। हजुर हस्, नमस्कार।